सत्तारूढ नेकपाको नेतृत्वले विवाद मिलाउने भनेर लिएको एक साताको अवधि बिना गृहकार्य गुजारेको छ। मङ्सिर 21 गते सुरु भएको स्थायी समिति बैठक सहमति खोज्नका लागि भन्दै एक साताका लागि स्थगित गरिएकामा यो अवधि नेतृत्वले सहमतिको प्रयासै नगरी गुजारेको छ। बरु प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वका दुवै खेमा आरोप प्रत्यारोपमै व्यस्त रहेकाले विवाद सल्टिने भन्दा थप बल्झिने देखिएको छ। मङ्सिर 21 को स्थायी समिति बैठक यता अध्यक्षद्वय ओली र दाहाल बीच एकपटक मात्र भेटवार्ता भयो। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको वार्तामा दुवैले पुरानै अडान दोहोर्याए। दाहालको दस्तावेज आफूमाथिको आरोप पत्र भन्दै ओलीले फिर्ता लिनुपर्ने अडान राखे। दाहाल सबै प्रस्तावमाथि छलफल गरी पार्टी बैठकबाट निर्णय गर्नुपर्ने अडानमा टसमस भएनन्। त्यस यता उनी बीच संवादहीनताको स्थिति छ। दाहालले पार्टी मुख्यालयमा शनिबार भएको कार्यक्रममा अडान नछोड्ने संकेत गरे। हाम्रा बहसहरू, हाम्रो पार्टीभित्र चल्ने छलफल बहस भनेको पनि समाजवादतिरको यात्रामा अगाडि बढ्ने सन्दर्भमा हाम्रो कस्तो आर्थिक नीति हुने, कस्तो चाहिँ राजनीतिक चाहिँ मान्यताहरूलाई अवलम्बन गर्दै जाने, कस्तो आचार संहिता हामीले पालन गर्ने, कस्तो विधि विधान र पद्धति हामीले स्थापित गर्ने भन्ने कुरा नै हाम्रा बहसका विषयहरू छन्। नेपाली काङ्ग्रेसका पूर्व सांसद कौशर शाह लगायतलाई नेकपामा प्रवेश गराउने कार्यक्रममा वरिष्ठ नेता नेपाल पनि थिए, तर ओली पक्षका नेता कार्यक्रममा थिएनन्। ओली र दाहाल दुवै पक्ष गुटगत भेला र कार्यक्रम गरी एकले अर्कोमाथि आरोप लगाउनमै केन्द्रित छ। दाहाल र नेपाल पक्षले बिहिबार बागमती प्रदेश स्तरीय अगुवा नेता कार्यकर्ताको भेला गर्यो। त्यसमा दाहाल र नेपाल दुवै उपस्थित भए। ओली पक्षले शनिबार मोरङको सुन्दर हरैचामा प्रदेश एकको भेला गर्यो। त्यहाँ दाहाल नेपाल खेमाका नेता कार्यकर्ता थिएनन्। यता अर्को एक कार्यक्रममा ओली पक्षीय नेता ईश्वर पोखरेलले बहुमतको सरकार ढालेर अस्थिरता निम्त्याउन खोजेको भन्दै दाहाल खेमामाथि आक्रोश पोखे। राम्रो गर्यो जनताले टिकाउँछन्, राम्रो गरेन जनताले हुत्याउँछन्, यो त छँदैछ नि। तर आतुरता देखाएर अस्थिरता सिर्जना गर्ने खालका कुराहरू, अस्थिरता फेरि सिर्जना गरेर अनिश्चितता बनाउने खालका कुराहरू भयो भने त्यो दुर्भाग्य हुन्छ। प्रधानमन्त्री ओलीले मङ्गलबार बालुवाटारमा बोलाएको सर्वदलीय बैठकमा विपक्षी दलले सरकारको आलोचना गरे, तर पूर्व प्रधानमन्त्रीको हैसियतमा सहभागी दाहाल नेपाल र झलनाथ खनालले कुनै प्रतिक्रिया जनाएनन्। यसले पनि शीर्ष नेताको मन मिल्न कठिन छ भन्ने देखाउँछ। स्थायी समिति बैठक सहमति जुटाउन एक साता सारिएको हो, तर शीर्ष तहमा मात्र होइन दोस्रो तहका नेताबीच पनि सहमतिको कुनै सार्थक प्रयास भएको छैन। त्यसैले आइतबार बोलाइएको स्थायी समिति बैठकले पनि निकास दिने विश्वासमा नेताहरू देखिँदैनन्। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ।